रिसेन्टली साथीहरु यदि तपाईं युट्युबमा काम गर्दै हुनुहुन्छ भर्खरै युट्युब सुरु गर्नु भएको छ र तपाईलाई थम्बनेल के हो भन्ने कुरा थाहा छैन भने म तपाईलाई चाहिँ बुझाउने छु। आखिर साथीहरु थम्बनेल के हो त? थम्बनेल भनेको यस्तो चीज हो जुन चाहिँ तपाईले भिडियो अपलोड गरिसकेपछि युट्युबमा तपाईले चाहिँ थम्बनेल राख्नु अनिवार्य छ। किनभने सबैभन्दा पहिला पब्लिक समक्ष चाहिँ तपाईको चाहिँ ऑडियन्स समक्ष पुग्ने भनेको तपाईको थम्बनेल हो। भिडियो भित्र के छ भन्ने कुरा थाहा हुँदैन, तर तपाईले चाहिँ सबैभन्दा पहिला चाहिँ थम्बनेल हालिसकेपछि त्यो थम्बनेल यदि तपाईको एचडी छ, एचडी क्वालिटीमा र तपाईले चाहिँ थम्बनेलमा चाहिँ त्यस्तो चाहिँ जुन ट्याग्स क्रिएट गर्नु भएको छ भने तपाईको ऑडियन्सले चाहिँ क्लिक गर्न बाध्य हुन्छ र कहीं न कहीं गएर तपाईको च्यानल चाहिँ ग्रो अप हुन्छ। तर तपाईले थम्बनेल चाहिँ कसरी बनाउने भन्ने कुरा तपाईलाई थाहा छैन भने म आज तपाईलाई सिकाउने छु। आखिर हामीले चाहिँ एचडी क्वालिटीको थम्बनेल चाहिँ कसरी बनाउन सकिन्छ। साथीहरु प्राय गरी चाहिँ युट्युबरले चाहिँ थम्बनेलहरु चाहिँ पिक्सल ल्याबबाट बनाउने गर्दछ, तर म तपाईहरुलाई चाहिँ आज काइनमास्टरबाट हामीले चाहिँ मैले तपाईहरुलाई यहाँनेर देखाएकै जस्तो यस्तो थम्बनेल चाहिँ हामीले चाहिँ काइनमास्टरबाट सजिलैसँग बनाउन सकिन्छ। आखिर कसरी बनाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउने छु। साथीहरु त्योभन्दा पहिले मैले तपाईहरुलाई जहिले पनि भन्ने गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै नजिकको बेल आइकन दबाउनुहोला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। भन्दै लागौं साथीहरु आजको मुख्य विषयवस्तुतिर है त। साथीहरु यहाँनेर चाहिँ मैले तपाईहरुलाई चाहिँ देखाइरहेको छु यस्तै खालको थम्बनेल चाहिँ हामीले चाहिँ काइनमास्टरबाट सजिलैसँग बनाउन सकिन्छ। जस्तो पनि तपाईले चाहिँ सजिलैसँग बनाउन सक्नुहुन्छ, तर मैले चाहिँ तपाईहरुलाई चाहिँ यस्तो तरिकाको काइनमास्टरबाट चाहिँ थम्बनेल बनाउन आज सिकाउँदै छु है। तपाईले पनि सिक्नु होला, सजिलो छ। यो चाहिँ तपाईले स्किप नगरिकन हेर्नु होला, एकदमै सजिलो छ है। अब त्यसको लागि चाहिँ साथीहरु मैले चाहिँ पहिला चाहिँ यहाँनेर चाहिँ सिम्पली तपाईहरुले चाहिँ 1300 मा काइनमास्टर क्लिक गरेर तपाईहरुले पनि आफ्नो काइनमास्टरले क्लिक गर्नु होला। काइनमास्टर क्लिक गरिसकेपछि सिम्पली यहाँनेर चाहिँ 1300 मा मैले तपाईहरुलाई चाहिँ लिएर आउने छु तपाईहरुलाई सजिलो होस् भनेर चाहिँ। अब साथीहरु यहाँनेर चाहिँ मैले चाहिँ 1300 मा तपाईहरुलाई लेखेको छु, तपाईहरुले पनि आफ्नो काइनमास्टरले चाहिँ सिम्पली यहाँनेर चाहिँ 1300 मा ल्याउनु होला। त्यसपछि तपाईले चाहिँ यहाँनेर चाहिँ अब एउटा इमेज लिनुहोस् जुन चाहिँ अब तपाईले चाहिँ मैले तपाईहरुलाई यहाँनेर देखाएको छु। कुनै पनि तपाईले चाहिँ इमेज लिन सक्नुहुन्छ, तर मैले तपाईहरुलाई माझमा चाहिँ यहाँनेर चाहिँ बनाएको जस्तै यस्तै खालको थम्बनेल चाहिँ यहाँनेर बनाएर देखाउँछु। त्यसको लागि सिम्पली मैले यहाँनेर एउटा इमेज यस्तो खालको डाउनलोड गरेको छु। सिम्पली मैले चाहिँ मिडियामा गएर चाहिँ इमेज लिए। अब साथीहरु यसको लागि तपाईले चाहिँ यहाँनेर सिम्पली अब जस्तो कि मेरो फोटो छ, सिम्पली तपाईहरु पनि आफ्नो फोटो यहाँनेर लिन सक्नुहुन्छ। मैले यहाँनेर चाहिँ त्यो मेरो फोटो जुन चाहिँ तपाईहरुलाई थम्बनेल देखाएको छु त्यही फोटो चाहिँ मैले तपाईहरुको माझमा चाहिँ यहाँनेर ल्याएर यसरी राख्दिन्छु। यसरी ल्याएर राखेपछि तपाईले चाहिएको जस्तो आफ्नो चाहिँ जति चाहनुहुन्छ सिम्पली क्रप गर्नुस्। क्रप गरेर आफ्नो फोटोलाई चाहिँ ल्याउनु पर्ने हुन्छ। जुन चाहिँ तपाईले चाहिँ आफ्नो फोटोको ब्याकग्राउन्ड चाहिँ तपाईले चाहिँ गुगलमा गएर सजिलैसँग फोटो ब्याकग्राउन्ड हटाएर यसरी चाहिँ ल्याउन सक्नुहुन्छ। अब त्यो फोटो चाहिँ कसरी हटाउने भन्ने कुरा तपाईलाई थाहा छैन भने मेरो प्लेलिस्टमा गएर तपाईले सजिलसँग भिडियो हेर्न सक्नुहुन्छ। एक क्लिकमै तपाईले चाहिँ आफ्नो फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ। सिम्पली मैले क्रप गरेर यहाँनेर चाहिँ यसरी ल्याइदिन्छु। अब यसरी ल्याएर यहाँनेर राख्दिन्छु। तपाईले कति चाहिन्छ त्यही अनुसार चाहिँ यहाँनेर राख्नु होला। यसरी राखिसकेपछि अब सिम्पली यो त भइसक्यो साथीहरु हैन। अब यसको लागि चाहिँ अब जस्तो कि मैले एउटा थम्बनेल बनाएको थिएँ त्यही थम्बनेल तपाईहरुको माझमा चाहिँ यहाँनेर ल्याउँदै छु। अब जुन चाहिँ मैले चाहिँ यहाँनेर चाहिँ त्यो एउटा थम्बनेल चाहिँ यहाँनेर ल्याउँछु। यसरी यहाँनेर ल्याएर चाहिँ यो हातको छेउमा यसरी मिलाएर राख्दिन्छु है। साथीहरु यहाँनेर चाहिँ यसरी राख्न सक्छौं, हामीले चाहिँ यसरी राख्छौं। अब जस्तो कि यहाँनेर चाहिँ साइडमा हरियो छ भने अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि सिम्पली यहाँनेर एउटा इमेज लिनुहोस्। यसरी इमेज लिएर यसको कलर पनि तपाईले चाहिँ हरियो बनाउन सक्नुहुन्छ। यहाँनेर चाहिँ मैले मिलाउँदै छु। यसलाई चाहिँ फन्ट गर्दियौ किनभने यसलाई अगाडि ल्याए भने हामीलाई चाहिँ सजिलो हुन्छ। अब यसरी अगाडि ल्याएपछि सिम्पली तपाईले चाहिँ यसलाई चाहिँ यसको लेन्थ चाहिँ बढाउनु होला। अब कत्रो तपाईलाई चाहिएको छ त्यही अनुसारको तपाईले चाहिँ यहाँनेर लिन सक्नुहुन्छ है। अब सिम्पली यहाँनेर चाहिँ मैले मिलाएर राख्दिन्छु। यसरी राखेर अब तपाईले चाहिँ यहाँनेर देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ क्रप गरेर चाहिँ यसरी काट्ने छौं। यसरी क्रप गरेर तपाईले मिलाएर यसरी काट्नु होला। यसरी काटिसकेपछि यहाँ क्रप गरिसकेपछि ठ्याक्कै मिलाएर राख्दिनुस् हैन। यहाँनेर चाहिँ मैले मिलाएर राख्दिन्छु। अब तपाईले चाहिँ मैले चाहिँ तपाईहरुलाई एक्जाम्पल मात्र दिइराछु, तपाईले चाहिँ मिलाएर राख्न सक्नुहुन्छ। सिम्पली त्यसपछि तपाई कलरमा गएर यहाँनेर चाहिँ मैले हरियो कलर यहाँनेर लिदिन्छु। अब यति गरेपछि तपाईले यहाँनेर देख्न सक्नुहुन्छ यो चाहिँ हरियो कलर भइसकेको छ। अब मैले तपाईहरुलाई चाहिँ यहाँनेर साइडमा देखाएको जस्तै कि मैले थम्बनेलमा देखाएको जस्तै यहाँनेर चाहिँ मैले एचडी थम्बनेल भनेर जस्तै लेखेको छु। सिम्पली यहाँनेर चाहिँ इंग्लिशमा तपाईले चाहिँ बनाएर ठुलोमा चाहिँ तपाईले चाहिँ एचडी हैन थम्बनेल भनेर चाहिँ यसरी चाहिँ राख्दिन सक्नुहुन्छ। यसरी राखेर तपाईले फन्टमा जानुस्। फन्टमा गएर चाहिँ तपाईले चाहिँ अब कुन तपाईसँग चाहिँ
छ त अब फन्टमा चाहिँ तपाईसँग कुन ट्याग्स चाहिँ स्टाइल छ त्यही ट्याग्स चाहिँ तपाईले चाहिँ सिम्पली चुज गरेर यहाँनेरि यसरी तपाईले चाहिँ राख्दिन सक्नुहुन्छ है। यसरी चाहिँ एचडी थम्बनेल भनेर चाहिँ यहाँनेरि राख्दिन सक्नुहुन्छ। अब मैले जुन कलर राखेको छु यहाँनेरि अब सेतो मैले चाहिँ सेतोमा चाहिँ सिम्पली यहाँनेरि ल्याएर अब हरियो कलर मैले चाहिँ चुज गर्छु। अब यहाँनेरि चाहिँ हरियो कलर चुज गर्छु साथीहरु। यो तरिकाको चाहिँ मैले राखेको छु तपाईहरुलाई चाहिँ यहाँनेरि मैले राख्दिए। अब जस्तै कि अब एचडी थम्बनेल भनेर चाहिँ भनेको छ त्यसपछि अब कसरी बनाउने भनेर चाहिँ सिम्पली तपाईले चाहिँ नेपालीमा पनि तपाईको किबोर्ड होला त्यसपछि सिम्पली यसरी चाहिँ कसरी बनाउने हैन कसरी बनाउने यसरी यति गरेर चाहिँ क्वेशन मार्क पनि लगाइदिउँ। अब यसरी लगाएपछि तपाईले चाहिँ सिम्पली यहाँनेर चाहिँ यसरी राख्न सक्नुहुन्छ है। यसरी चाहिँ सिम्पली राख्न सक्नुहुन्छ साथीहरु। अब यति गरिसकेपछि अब यहाँनेर चाहिँ तपाईले चाहिँ जस्तै कि यहाँनेर मैले चाहिँ YouTube को एउटा लोगो ल्याएको छु। सिम्पली तपाईले पनि YouTube को लोगो डाउनलोड गरेर तपाईले चाहिँ रिमुभ ब्याकग्राउन्ड गरिदिनुस् त्यसलाई पनि सिम्पली। त्यसपछि यहाँनेर चाहिँ तपाईले चाहिँ अब जस्तै कि मैले YouTube को चाहिँ यहाँनेर चाहिँ राख्दिन्छु। अब यो मैले YouTube शर्ट को पनि राखेको छु दुईटैले चाहिँ मैले ल्याउँछु। अब जस्तै कि यहाँनेर चाहिँ एउटा YouTube शर्ट को चाहिँ लोगो राख्दिन्छु। अब यो YouTube को चाहिँ यहाँनेर मैले राखे। अब यसरी राखिसकेपछि साथीहरु एकदमै इजी छ। अब यति भइसकेपछि हैन एचडी थम्बनेल कसरी बनाउने भनेर चाहिँ मैले राखेको छु। अब त्यसपछि यो सिम्पली तपाईले चाहिँ यहाँ देख्दै हुन्छ यसैलाई चाहिँ तपाईले चाहिँ स्क्रिनशट एउटा गर्नुहोस् हैन काइनमास्टरबाट स्क्रिनशट यसरी चाहिँ काइनमास्टरको स्क्रिनशट गर्नुहोस्। अब स्क्रिनशट गरिसकेपछि फेरि लेयरमा जानुहोस्। लेयरमा गएर चाहिँ सिम्पली तपाईले चाहिँ मानिलिउ यो अहिले स्क्रिनशट हामीले चाहिँ हानिएको छ सिम्पली यसलाई चाहिँ हामीले यसरी चाहिँ काइनमास्टरलाई चाहिँ देखाउनुहोस्। यसरी काइनमास्टरलाई चाहिँ क्रप गर्नुहोस्। क्रप गरेर चाहिँ सिम्पली तपाईले चाहिँ सजिलैसँग यसरी क्रप गरेपछि यहाँनेरि मुनि चाहिँ राख्न सक्नुहुन्छ। यहाँनेरि ल्याएर राख्न सक्नुहुन्छ। यसको पनि तपाईले चाहिँ अब ब्याकग्राउन्डमा हरियो बनाउन चाहनुहुन्छ भने हैन अब तपाईले चाहिँ सिम्पली यहाँनेरि चाहिँ इमेजमा जानुहोस्। इमेजमा गएर चाहिँ एउटा सेतो इमेज ल्याउनुहोस्। सेतो इमेज ल्याएर तपाईले चाहिँ यसको यसरी चाहिँ मिलाएर राख्न सक्नुहुन्छ। अब जस्तै कि अब यसलाई चाहिँ तपाईले क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तीनटा डटलाई क्लिक गर्नुहोस् फन्ट गरिदिनुस्। यसरी अगाडि गरिदिनुस् हैन। यति गरेपछि यसलाई फेरि इमेजलाई चाहिँ तपाईले चाहिँ सेतोलाई चाहिँ कलर हरियो बनाउनुहोस्। यसरी बनाइदिनुस्। यति गरेपछि तपाईको यहाँनेर चाहिँ देखिरहेको छ। अब तपाईले चाहिँ सिम्पली यसलाई चाहिँ ठुलो बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले चाहिँ यसलाई चाहिँ तान्नु होला। यसरी तानिसकेपछि यहाँनेरि साइज मिलाएर यसरी राख्नुहोस्। यहाँनेरि चाहिँ बराबर मिलाएर यसरी राख्दिनुस्। अब यति गरेपछि लगभग हाम्रो चाहिँ सेम टु सेम थम्बनेल भइसकेको छ साथीहरु। यहाँनेर हेर्न सक्नुहुन्छ हैन। अब त्यसपछि मैले चाहिँ यहाँनेर काइनमास्टर हैन काइनमास्टर भनेर मैले लेखेको छु। त्यसरी चाहिँ अब जस्तै कि काइनमास्टर लेखिदिन्छु यहाँ ठुलोबाट चाहिँ काइनमास्टर है काइनमास्टर यहाँनेर तपाईहरुले देख्न सक्नुहुन्छ काइनमास्टर त्यसपछि काइनमास्टर त्यसपछि बाट भनेर लेखेको छु हैन 2 मिनेटमा बन्छ भनेर चाहिँ लेखेको छु। जस्तो छ त्यस्तै म तपाईहरुको छेउमा चाहिँ देखाउँदै छु है त। अब यसरी काइनमास्टरबाट चाहिँ 2 मिनेटमा बन्छ। अब सिम्पली यति गरिसकेपछि अब तपाईहरुले यहाँनेर हेर्न सक्नुहुन्छ हाम्रो थम्बनेल चाहिँ इजिली बनिसकेको छ है साथीहरु। तपाईहरुले चाहिँ जस्तो चाहनुहुन्छ त्यस्तै सजिलोसँग बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँनेर तपाईको चाहिँ क्याप्चर भन्ने अप्सन देख्दै हुनुहुन्छ। सिम्पली यसलाई चाहिँ क्लिक गर्नुहोस्। यसलाई क्लिक गरेर तपाईले चाहिँ क्याप्चर एन्ड सेभ भनेर चाहिँ देखाइरहेको छ। सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ क्याप्चर गरिदिनुस्। यति गरिसकेपछि अब हाम्रो थम्बनेल चाहिँ रेडी। नर्मल थम्बनेल चाहिँ यस्तो तरिकाले तपाईले सजिलैसँग बनाउन सक्नुहुन्छ। अब यो हाम्रो थम्बनेल चाहिँ हेरौँ है त। अब यहाँनेर अहिले हामीले जुन थम्बनेल चाहिँ क्याप्चर गरिएको थियो त्यो थम्बनेल चाहिँ हामीले चाहिँ हेर्न सक्छौं। अब यति सजिलो गरी चाहिँ यहाँबाट चाहिँ हेर्ने छौं है त। जस्तै कि यहाँनेर हेरौँ यो थम्बनेल चाहिँ सजिलैसँग तपाईहरुको छेउमा चाहिँ बनिसकेको छ। साथीहरु यस्तो तरिकाले तपाईले चाहिँ सजिलैसँग थम्बनेल बनाउन सक्नुहुन्छ। धेरै टाइम लाग्दैन। केही सेकेन्डमै केही समयमै इजिली तपाईले चाहिँ चाहेको अनुसार यो काइनमास्टरबाट पनि सजिलैसँग थम्बनेल बनाउन सक्नुहुन्छ। वेल साथीहरु तपाईहरुको भिडियो के कस्तो लाग्यो जस्तै कमेन्ट गर्नुला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ टेक केयर।